यो राष्ट्रघाती एनसीसी सम्झौता अमेरिकाको सैनिक रणनीतिसँग रिलेटेड छ भनेर प्रष्ट रूपमा भन्दै आएको कुरा आज प्रमाणित भएको छ र यसको सुरुवाती चरणदेखि नै हामीहरूले सशक्त ढङ्गले केवल देखाउने मात्रै हिसाबमा होइन स्थलगत फिल्डमा गएर सङ्गठनका 501 प्रतिकार समिति गठन गरेर नुवाकोटदेखि चाँगो नारायण नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 7 देखि चाँगो नारायणसम्मका जमिनहरू ओली र देउवाको शिकायतमा जबरजस्त यिनीहरूले आयात गरिएका यी विदेशी सैनिक हस्तक्षेपबाट मुक्त गराउनका निम्ति हामीले एकदमै प्रतिबद्ध रूपमा कटिबद्ध रूपमा अहिले पनि प्रशिक्षण लिइरहनु भएको छ उहाँहरूले अहिले फिल्डमा र जुन ढङ्गबाट हामीहरूलाई सबै पत्रकार साथीहरू विदितै हुनुहुन्छ पटक पटक हामीहरू पक्राउ पर्दैछौँ अम्ला हालिएको छ नेपाल प्रहरीले मुखभित्र अम्ला हालेको छ गाडीभित्र प्रहरीको भ्यानमा नियन्त्रणमा लिइसकेका मान्छेलाई निर्मम तपाईँको दमन गरिया छ त्यसले गर्दा यी यावत कुराहरू हिजो रातिदेखि ती फतिमा जेसुमार जो चेलीलाई नेपाल बोलाएर हाम्रा चेलीबेटीहरूलाई कस्टडीमा राख्यो सङ्गीता सारथी रोसा नेपाल लगायत हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्यहरू उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू यसरी स्वागत गर्दा मेरियट होटलमा उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू उन्नत लोकतन्त्र पार्टीका जिम्मेवार महासचिव कृष्ण प्रसाईज्यू लगायत बोधनाथ नेउपाने लगायतका साथीहरूलाई त्यहाँ होटलभित्र आठतलामा सिभिल ड्रेसमा प्रहरी प्रवेश गरेर बडा गैर कानुनी ढङ्गले उहाँहरूलाई हातपात गरेर आजसम्म उहाँहरूको अवस्था सार्वजनिक गरिएको छैन उहाँहरू जीवित हुनुहुन्छ या कहाँ के छ भन्ने कुरा अवस्थाका बारेमा सार्वजनिक अहिलेसम्म गरेका छैन गृह मन्त्रालय गृहमन्त्री 24 घन्टाभित्र राजीनामा दिने आइजिपीले 24 घन्टाभित्र शैलेश थापा छेत्री सुन्दै हुनुहुन्छ तपाईँ भने तपाईँको न्याय प्रशासन विधिको शासन हामी विभिन्न नारा प्रहरीका तपाईँहरूले सुन्नुभएकै छ यी नाराहरूको धर्ती प्रहरी आफैले उडाउँदैछ त्यसले गर्दा यसलाई सार्वजनिक तत्काल गर्नु पर्यो भन्दै म आज हामीले जारी गरेको प्रेस विज्ञप्ति एउटा यहाँ साथीहरूलाई म वाचन गरेर सुनाउन चाहन्छु होटल मेरियटमा रुम बुक गरेर बसेका उन्नत लोकतन्त्र पार्टीका स्वाधीनताका सेनानीहरूलाई मध्यरातमा कुटपिट गरी पक्राउ गरी पत्रकारमाथि पनि कुटपिट र क्यामेरा तोडफोड भएको छ होटल मेरियटभित्रबाट अहिले भर्खरै प्रवेश गरेर हामीले बुक गरेको रुमबाटै हाम्रा स्वाधीनता सेनानीहरूलाई प्रहरीले पक्राउ गरेको छ 2 दर्जन जतिको सङ्ख्यामा प्रवेश गरेका साथीहरूलाई एमसिसी उपाध्यक्ष फतिमा सुमारलाई शान्तिपूर्ण रूपमा समय लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनका लागि दिन खोजिएको विरोधपत्र नदिन भन्दै प्रहरीले बल प्रयोग गरेर पक्राउ गरेको हो होटल मेरियटबाट पक्राउ पर्नुहुनेहरूमा उन्नत लोकतन्त्र पार्टीका महासचिव कृष्ण प्रसाई सङ्गठन विभागका सदस्य सचिव दुर्गा बस्नेत अर्थ विभाग प्रमुख बोधनाथ नेउपाने इन्द्र कालीकोटे रोसा नेपाल सङ्गीता सारथी घिमिरे किरण सुनवार नरेन्द्र शाह रोल्पा जिल्लाका सदस्य चन्द्र सन्यासी कृष्ण भुयाल बालकुमार बुर्जा लगायत हुनुहुन्छ उहाँहरू सबैलाई होटलको कोठाबाट सिधै अन्डरग्राउन्डमा पुर्याएर अन्डरग्राउन्डबाटै बेग्लै गाडीमा राखेर लगिएको थियो हाल कसैलाई पनि कहाँ कहाँ राखिएको छ भन्ने कुराको जानकारी दिएको छैन र अवस्थाका बारेमा हामी बेखबर छौँ सो क्रममा पत्रकारहरूमाथि प्रहरीले प्रहार गर्दा एबी न्युज टेलिभिजनको क्यामेरा फुटेको छ रातभर त्यहीँ बसेर बिहान भए पनि विरोधपत्र बुझाउन र आफैले बुक गरेको होटलमा बस्न समेत नदी प्रहरीले होटल सेवाको अन्तर्राष्ट्रिय मान्यता विपरीत बुक गरी बसेको होटलबाट पक्राउ गरेको हो बिना कुनै हो हल्ला शान्त रूपमा बसेर शान्तिपूर्ण रूपमा विरोधपत्र बुझाउन सो होटलमा रही व्यवस्थापनसँग फतेमासम्म पुग्न अनुरोध गर्दा पक्राउ गरिएकोमा हामी गम्भीर रूपमा खेद व्यक्त गर्छौँ उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा स्वाधीनताका सेनानीहरू दर्जनौँको सङ्ख्यामा होटलमा प्रवेश गरेर यो विरोधपत्र दिन हिम्मत गर्नुहुने सम्पूर्ण स्वाधीनताका सेनानीहरूप्रति हामी गर्व र सम्मानपूर्वक नमन गर्दछौँ सम्पूर्ण साथीहरूमा तत्काल रिहाई गर्न माग गर्दै अन्यथा गम्भीर क्षति बिहोर्नुपर्ने जानकारी समेत यसै पत्रकार
सम्मेलन में हामी जानकारी गराउन चाहन्छौं। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले एमसीसी विरुद्ध व्यापक रूपमा वृहत रूपमा कार्यक्रमहरू गर्दै आएको सबैलाई जानकारी नै छ। यसैबीचमा एमसीसी को उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमणमा रहेको बेलामा नेपालमा आएर एमसीसी पास गराउनको लागि नेपालका राजनीति दलहरू लगायत देशका ठूला ठूला पद ओहदाका व्यक्तिहरूसँग भेट्ने कार्यक्रममा हामीले अवरोध व्यवधान खडा गरी उहाँलाई जस्ताको तस्तै फिर्ता जानुस्, यो एमसीसी को विषयमा नेपालमा आएर लबिङ गर्ने तपाईको कुनै अधिकार छैन, काम छैन भन्ने कार्यक्रमहरू अन्तर्गत हामीले अस्तिको दिन बानेश्वरसम्म यहाँबाट पैदल यात्रा गर्दै जाँदाखेरि हाम्रो यहाँबाट चाहिँ बिजुली बजारमा त्यहाँ एमसीसी समर्थक केही गुन्डाहरूले हामीमाथि आक्रमण गरेका थिए। यसै क्रममा हिजो हामीले फतिमा सुमार बस्ने होटल म्यारियटमा चाहिँ हाम्रो साथीहरूले त्यहाँ रुम बुक गरेर हामी त्यहीँ गएर फतिमा सुमारलाई चाहिँ विज्ञप्ति दिने, यो एमसीसी हामीलाई चाहिँदैन भन्ने र भेटघाट गर्ने भनेर हामी त्यहाँ गएका थियौँ र हामीले बुक गरेको रुम, हामीले पैसा तिरेर बुक गरेको रुम भित्र बसेर साथीहरूले हाम्रा साथीहरूले त्यहाँ लाइभ गर्नुभएको थियो। त्यसैको आधारमा त्यहाँ सिभिल प्रहरीहरूले हाम्रा साथीहरूलाई चाहिँ अपहरण शैलीमा अपहरण गरेर चाहिँ तपाईँको अन्डरग्राउन्डमा लगेर गाडीमा हालेर लगेर यति बेरसम्म चाहिँ कुनै जानकारी छैन। यसै विषयको सेरोफेरोमा अरू हाम्रा धेरै साथीहरू पक्राउ पर्नु भएको छ। फतिमा सुमारलाई चाहिँ त्यो होटलबाट हामीले त्यहाँ होटल प्रवेश हुने बेलामा विज्ञप्ति दिएर उनीलाई चाहिँ कालो झन्डा देखाउने कार्यक्रम अन्तर्गत साथीहरू बाहिर पनि हाम्रा सयौँ साथीहरू हुनुहुन्थ्यो, हाम्रा भित्र साथीहरू अपहरण शैलीमा चाहिँ पक्राउ परिसके पछाडि बाहिर पनि हाम्रा साथीहरूलाई कुटपिट गरिएको छ। हाम्रा मिडियाका साथीहरूको क्यामेरा चाहिँ फुटालिएको जानकारी हामीले पाएका थियौँ, त्यहाँ लाइभ पनि हेरेका थियौँ एबी न्युज टेलिभिजनको लगायत हाम्रो हाम्रै सङ्गठनका स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीका साथीहरूको मोबाइल खोसिएको थियो, कुटपिट गरिएको थियो। यसै विषयको सेरोफेरोमा आज हामीले एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। यो एमसिसीलाई जसरी पनि नेपालबाट चाहिँ हटाउनुपर्छ, बहिष्कार गर्नुपर्छ भनेर हामीलाई गरिएको जुन किसिमको धरपकड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो यहाँ घाउ छ, यहाँ पनि घाउ छ। मैले एमसिसीको विरुद्धमा आवाज बोल्दै गर्दाखेरि मेरो मुख थुनियो, मलाई जबरजस्ती ध्यानमा हालियो, यो कस्तो किसिमको राज्य हो। र म आजको कार्यक्रममा हिजो हामीले होटल म्यारियटमा हाम्रा साथीहरूमाथि भएको दमन त्यहाँ भएको गतिविधिहरूको विषयमा त्यहाँ प्रत्यक्ष रूपमा रहनुभएको हाम्रो राममणि नेपालजी हुनुहुन्छ, जो हाम्रो एमसिसी विरुद्धको चाहिँ हामीले प्रतिकार समिति बनाएको छौँ नुवाकोट बेल्टकोट गढीमा, त्यो समितिको संयोजक पनि हुनुहुन्छ, उहाँलाई आफ्नो कुराहरू राखिदिनुको लागि मैले अनुरोध गर्छु। धन्यवाद यहाँ उपस्थित हुनुभएका विशेष साथीहरू सबैमा। हामीले उन्नत लोकतन्त्र पार्टीले चाहिँ यो एमसिसी विरुद्धको लागि लडेको कार्यक्रम हिजो मात्र थिएन, योभन्दा अगाडि पनि विशेष कार्यक्रमहरू गरिरहेका थियौँ र विशेष रूपमा हामी लडिरहेका थियौँ बौद्धिक विद्रोहका साथ, र हिजो त्योभन्दा बढी अझ बौद्धिक विद्रोहका साथ हामीहरू सफल रूपमा लडिरहेका थियौँ। त्यो त्यसमा चाहिँ हाम्रो हामीलाई नि त्यो यसमा लड्दा लड्दै र हाम्रो सफल हामी कार्यक्रम गर्दा गर्दै निकै हामीलाई चाहिँ धम्कीपूर्ण व्यवहारहरू लगेट्ने लाठीचार्जहरू गर्ने कार्यक्रम भएको छ। उन्नत लोकतन्त्र पार्टीले नेपालमा आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ जे गर्दा पनि हुने, हामीले नेपाली चाहिँ उनीहरू विरुद्ध बोल्न नपाउने भनेर एउटा प्रेस विज्ञप्ति निकालेर लाइभ भिडियोमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको थियौँ, जहाँ कि मिरेट होटेलमा त्यो कार्यक्रम लगभग चल्दै थियो। तसर्थ हाम्रो साथीहरूले चाहिँ एउटा गेस्टको रूपमा चाहिँ हामी उहीँ बस्छौँ, आज राति नै उहीँ बिताउँछौँ भनेर होटल बुक गरेर उहाँहरूले जसै गरी पैसा तिरेर हामी गएका थियौँ। उहाँहरूलाई चाहिँ अधिकार दियो तर हामीलाई दिएन, किन दिएन भन्दाखेरि हामी चाहिँ यो देशका जनता हौँ तर उहाँहरू चाहिँ अर्को देशका अमेरिकाका जनता होस्, अब हामी यो देशमा जन्मिएका छौँ भने अब हामीलाई यो देशमा अधिकार दिएन, अमेरिकाको सरकारलाई सरकारका प्रमुखहरूलाई अमेरिकन व्यक्तिहरूलाई इन्डियन व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दियो। तसर्थ त्यही भनेर हामीले चाहिँ उन्नत लोकतन्त्र पार्टीका लगभग 150 हाम्रा साथीहरू चाहिँ त्यहाँ बाहिर क्याम्पमा खडा भएका थियौँ त्यसको प्रतिकारको लागि। त्यो कार्यक्रम लगभग सुरु भइरहेको थियो, त्यसपछि चाहिँ
हाम्रो एभेन्जर्स टेलिभिजनका साथीहरू पनि त्यहाँ पुग्नु भएको थियो, हाम्रो उन्नत लोकतन्त्र पार्टीका पत्रकार साथीहरू पनि धेरैजना सहभागी हुनुहुन्थ्यो। हामीलाई लगभग 150 जनाको ग्रुपलाई चाहिँ छेद विछेद बनाएर लाठी हान्ने, धम्क्याउने र पुलिसहरू चाहिँ भ्यानमा घेरेर चाहिँ हाम्रो त्यहाँ धपाइएको थियो। र तैपनि हामी 2-4 जना साथीहरू चाहिँ त्यहाँ कटिबद्ध रूपमा लुकेर भागेर बसेकी रहेका थियौँ। त्यही गर्ने क्रममा चाहिँ एभिनेन्सका साथीहरू पनि आउनुभएको थियो। त्यतिखेर उहाँहरूलाई पनि 1-1.5 घन्टा चाहिँ त्यहाँ वेटिङ रुममा राखेको थियो, त्यहाँ इन्क्वायरीहरू गरिराखेको थियो। हामी पनि त्यो सँगसँगै थियौँ, उहाँहरू सँगसँगै हामी पनि फुटेजका क्यामराहरू लिएर लाइभ भिडियोहरू गरिराखेका थियौँ। त्यतिखेर चाहिँ उहाँहरूलाई पनि एउटा आक्रमण रूपमा त्यहाँका हाम्रै नेपाली पुलिसहरूले, होटेलका त्यहाँका कर्मचारीहरूले हामीलाई चाहिँ एउटा धरपकड गर्ने, कुट्ने अनि लाठीचार्जहरू गर्ने, क्यामराहरू फुटाउने, कम्प्युटर फुटाउने, गाडी नै तोडफोड गर्ने कार्यक्रमहरू उहाँले गर्नुभएको छ। तसर्थ यो नेपालमा कस्तो खालको नियम बनाइरहेका छौँ र के हुँदैछ र हाम्रो उन्नत लोकतन्त्र पार्टीले चाहिँ एउटा के भन्छ यसमा भनेदेखि, हामीले पालेको कुकुरले हामीलाई नै टोक्छ भने त्यो कुकुरले अब मासुमा बिख हालेर मार्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो र मार्छौँ पनि। हामी यो ठाउँमा उभिरहँदा र अमेरिकाको बाटो आउँदाखेरि एउटा विदेशी पाहुना आउँदाखेरि उसले गरेको क्रियाकलापले ठिक छ कि छैन भनेर हेर्दाखेरि उहाँले गरेको क्रियाकलाप चाहिँ ठिक हुने र उहाँले के गरिरहनु भएको छ भनेर अनि हामीले एकचोटि चेक गर्न जाँदा चाहिँ हामी कसरी बेठिक हुने? यहाँ एउटा गम्भीर विषय उठ्न सक्छ र उठिरहेको पनि छ। यो शेरबहादुर देउवा ओली लगायत पर्यन्त सबैले हामीलाई एउटा घेरिरहेका छन्। यो नेपाली रूपमा अथवा हामी युवाहरूलाई चाहिँ हामीहरूलाई एकदम घेरेर फोन ट्याबहरू गर्ने अनि मोबाइलहरू ह्याक गर्नेहरू कामहरू गरिरहेका छन्। मैले पार्टीका पत्रकार भन्न खोजेको होइन, पार्टीका साथीहरू र पत्रकारहरू भन्न खोजेको हो र भन्नुहोस् त तपाईँहरू आफैहरू चाहिँ प्रयत्नहरू भएका थिए। त्यहाँ सयौँको सङ्ख्यामा साथीहरू हुनुहुन्थ्यो। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पुनः एकपटक म स्वागत गर्दै, आजको यस पत्रकार सम्मेलनमा चाहिँ हामीले जुन विज्ञप्ति हामीले निकालेका छौँ यो विज्ञप्तिलाई चाहिँ पढिदिनको निमित्त म स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टी अभिभावक अभियानका संयोजक नवीन मैनाली सरलाई म अनुरोध गर्दछु। र नवीन मैनाली सर हिजोको दिन चाहिँ हाम्रो एयरपोर्टबाट पक्राउ पर्नु भएको थियो। उहाँलाई जबरजस्ती निकै जना प्रहरीको दलबलका साथ उहाँलाई चाहिँ पक्राउ गरिएको थियो। हामीले एमसिसी विरुद्धको जुन महाअभियान हामीले अरूले भन्दा एकदमै फरक किसिमले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले गर्दै आएको छ यो सबैलाई जानकारी छ। हाम्रो यस फतिमा सुमार बहिष्कार गर्ने कार्यक्रम अन्तर्गत हाम्रा देशका विभिन्न जिल्लाहरूबाट साथीहरू आउनुभएको थियो र पक्राउ पनि पर्नुभएको छ। यसै क्रममा हिजो होटल म्यारियटमा पनि जानुभएका र त्यहाँ उहाँमाथि पनि हातपात भएको छ। सिन्धुपाल्चोकका हाम्रा संयोजक निलबहादुर लामा सर हुनुहुन्छ, उहाँलाई अगाडि आएर आफ्ना कुराहरू राखिदिन मैले अनुरोध गर्दछु। तय गरेकै कार्यक्रमअनुसार योजनाबद्ध तरिकाले नै एमसिसीका उपाध्यक्ष फातिमालाई मेमो बुझाउन हामीलाई एमसिसी चाहिँदैन, हाम्रो नेपाली विरोधी गतिविधि हुने गरी तपाईँहरूले इम्प्लिमेन्ट गर्नु खोजेको, हामीलाई दिनु खोजेको सहयोगको नाममा तपाईँहरूको लगानी हामीलाई चाहिँदैन भन्ने जुन हाम्रो कार्यक्रम अनुसार नै हामी त्यहाँ पुगेका थियौँ। हाम्रो साथीहरू साथीहरू भित्रै गइसक्नु भएको थियो। हामी करिब करिब हामी 15-20 जना मात्रै बाहिर थियौँ, अरू साथीहरू भित्र गइसक्नु भएको थियो। अनि त्यही क्रममा म पनि त्यही गेटमा त्यो गतिविधिहरू नियालिरहेको थिएँ र त्यही क्रममा एभेन्यू न्युज टेलिभिजनको पत्रकार मित्रहरू खबर सङ्कलनको लागि भित्र जान कोसिस गरिरहनु भएको थियो तर सुरक्षाकर्मी र होटलको प्रशासनले भित्र जान दिइरहेको थिएन। त्यसै क्रममा पत्रकार मित्र माथि हातपात भयो र मैले पनि त्यो हातपातलाई क्यामेरामा कैद गर्ने केही जमर्को गरेको थिएँ। त्यही
मेरो गतिविधिले होला मलाई पनि हातपात भयो धेरै नै पिट्नु भयो उहाँहरूले अध्यारोमा लगेर चाहिँ हान हान समेत भन्न भ्याउनु भयो र गाडीमा लगेर करिब एक घन्टा 20 मिनेट जति गाडीमा लगेर राखियो त्यो अत्यन्तै निन्दनीय घटना भन्छु म यत्रो लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने प्रजातन्त्रको हिमायती भन्ने लोकतन्त्रको सूत्रधार भन्ने पार्टीहरुका मान्छेहरु सत्तामा हुँदाखेरि जनताको आवाज बन्द गर्ने कोशिश गर्दै रहेछन् चुनाव ताक सुनेको थिए शेरबहादुर देउवाले चाहिँ कम्युनिस्टहरुले चुनाव जित्यो भने बोल्न त के रुन पनि पाइदैन भनेर भाषण ठोक्नु भएको मलाई अहिले नै लाग्छ तर राष्ट्रघाती एमसीसी नेपाललाई चाहिदैन मात्री बलात्कारी सहयोग हामीलाई चाहिदैन हाम्रो चेलीबेटीले जीवधन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जीवधनको रक्षार्थ बोल्न नपाउने गरी हिजो जुन त्यही शेरबहादुर देउवा नेतृत्वको सरकारका निर्देशन सरकारको निर्देशनमा प्रहरीहरूले हाम्रो घाँटी थिचेर बोल्न नदिने कुटपिट गर्ने काम गरियो यो अत्यन्तै निन्दनीय र भर्सनायोग्य कार्य थियो यसलाई जुनसुकै शब्दले भर्सना गर्दा पनि यो कम हुँदैन हामी अभियन्ताहरू हामी स्वतन्त्रताका सेनानी स्वाधीनताका सेनानीहरू त त्यहाँ खबरदारी गर्न गएका थियौँ हामी निश्चय पनि केही धरपकड हुनसक्छ भन्ने त हामीलाई पहिल्यै नै माइन्ड मेकअप त थियो तैपनि खबर सङ्कलन गर्न जाने सञ्चारकर्मीलाई समेत त्यो किसिमको अभद्र व्यवहार गरेको देख्दा मेरो मन थाम्न सकिनँ र मैले त्यो दृश्यलाई मेरो मोबाइलमा कैद गर्ने मैले जमर्को गरेको थिएँ एमसिसीकै कुरा गर्दा एमसिसीका पक्षधर साथीहरू के भन्नुहुन्छ भने एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्नुहुन्छ अनि फेरि त्यसको आधिकारिक संस्थाहरूले चाहिँ हो भन्नुहुन्छ फेरि नेपाल सरकारले एउटा खेस्रा गरेर पठाउँछ यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन भनेर सोधी पठाउँछ नेपाललाई यसले हानि गर्छ कि गर्दैन भनेर सोधी पठाउँछ यो एमसिसी इम्पोज गर्न खोज्नु भनेको एक किसिमको हामी नेपालीमाथि शत्रुता कायम गर्न खोज्नु जस्तै लाग्छ मेरो मलाई हामीले हाम्रो स्वाधीनता तिमीले खोज्छौ कि खोज्दैनौ भनेर सोद्धा के त्यो ठाउँबाट हामीले हामी स्वाधीनता खोज्नै आउनु लागेको हो भनेर चाहिँ भन्ला त हाम्रा सरकारका मान्छेहरू सरकारी विद्वानहरू कति लाचार हुनुहुन्छ कति चाहिँ ढोङ गर्नुहुन्छ अनि एमसिसीमा ती प्रावधानहरू छैनन् भनेर उताबाट एउटा खेस्रा आउँछ अनि एमसिसी चाहिँ संशोधन हुँदैन रे हामी त एमसिसी कुनै हालतमा स्वीकार नै हुँदैन भन्ने पक्षमा छौँ तथापि त्यसमा चाहिँ केही विवादित बुँदाहरू संशोधन गरेर भए पनि पास गर्नुपर्छ भन्ने धेरै सङ्ख्यामा हुनुहुन्छ विद्वत वर्गमा पनि हुनुहुन्छ राजनीतिमा पनि हुनुहुन्छ तर पनि एमसिसीले चाहिँ के भन्छ भने त्यो एमसिसीको सम्झौता चाहिँ करेक्सन हुँदैन तर तिमीलाई यो भन्नु खोजेको चाहिँ होइन है भनेर भन्छ यदि मानौ हामीले कुनै एउटा दाग यही भित्तामा लागेको छ त्यो भित्ताको दाग मेटाउने हो कि त्यो दागको यतापट्टि चाहिँ त्यो यो दाग कालो दाग छैन भनेर लेख्ने हो कालो दाग छैन भनेर लेख्दैमा त्यो दाग मेटिन्छ त हामीले भन्नु खोजेको महत्त्वपूर्ण प्रश्न मलाई यो लाग्छ यदि एमसिसीको राम्रो नियत छ भने पहिला सभा बनाइदिनु पऱ्यो अनि खेर मात्रै यो सभा छ है भनेर हामीलाई विश्वास गर्ने आधार उसले तयार गर्ने हो न कि छेउमा चाहिँ यो फोहोर छैन कालो छैन भनेर लेख्ने हो एमसिसी अहिले सम्पूर्ण जनसमुदाय जस नबुझेको मान्छे कोही पनि हुनुहुन्न तर बुझिसकेपछि पनि यो सत्ता भन्ने कुरा एक किसिमको
टेरर पनि हुँदो रहेछ योसँग डराउँदो रहेछ मान्छे नडराउने मान्छे केही कम मात्रै हुने रहेछ जस्तै तपाईं सञ्चारकर्मी मित्रहरु आउनु भएको छ यसरी हाम्रो कुरा र देशको कुरा सुनिदिनु भएको छ मासमा पुर्याइरहनु भएको छ के नेपालमा सञ्चार कर्म गर्ने साथीहरु यति मात्रै हुनुहुन्छ त ठुलठुला बिग हाउसहरु हुनुहुन्छ एक दुईवटा मिडियाको हाउसहरुले त देखाइ नै सक्नुभयो आफ्नो पारा विज्ञापन बजाएर हामीले भन्दै गरेका छौं भन्दै आएका छौं आमा बेचेर मासु भात कति रुचेको होला यस्तो रुचि राख्ने सबै वर्गमा देखिन्छ राजनीतिमा देखिन्छ पत्रकारितामा देखिन्छ पेशाकर्मीमा देखिन्छ साच्चै नै नेपाल आमालाई माया गर्ने समूह भनेको धेरै ठूलो छ तथापि हिम्मत गरेर अगाडि आउने चाहिँ एकदमै कम हुने रहेछ त्यो हामीसँग हामीले महसुस गरिरहेका छौं तसर्थ हामी अहिले संख्यामा सानो हौला थोरै हौला तर हामीले सही एजेन्डा उठाएका छौं हामी सही बाटोमा हिड्न खोजिरहेका छौं पक्कै पनि यो एजेन्डा स्थापित हुन्छ गर्नुपर्छ हामीले नै गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।